नमस्ते साथीहरू। लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा शाखा अधिकृत प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यस अन्तर्गत नेपालका राष्ट्रिय निकुञ्जहरूबारे संक्षिप्त जानकारी आज प्रस्तुत गर्नेछु। अब सुरु गरौँ। नेपालका राष्ट्रिय निकुञ्जहरूबारे संक्षिप्त जानकारी। सबैभन्दा पहिले चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर छ। चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व जिल्लाहरूमा यो निकुञ्ज फैलिएको छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यस निकुञ्जले चुरे पर्वत, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रलाई समेटेको छ। यस निकुञ्ज हाल 605वटा एकसिङ्गे गैंडाको वासस्थान पनि बनेको छ। यस निकुञ्जमा गैंडा, पाटेबाघ, सोस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायु, चौसिङ्गे, बाँदर, घडियाल, गोही, अजिङ्गर, लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जनावरहरू पाइन्छन्। सरीसृप तथा उभयचर बसाइसरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई वासस्थान बनाएका छन्। सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यो नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। 2030 असोज 4 गतेको राजपत्र अनुसार 932 वर्ग किलोमिटर क्षेत्रफल कायम भएकोमा मिति 2073 कार्तिक 1 गतेको राजपत्रको सूचना अनुसार यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर कायम भएको छ। स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन प्रत्येक वर्ष कम्तीमा 1 हप्ताको लागि खर, ढड्डी आदि सङ्कलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुल्ला गर्ने गरिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर छ। यो निकुञ्ज सोलुखुम्बु जिल्लामा सगरमाथा हिमाललाई समेटेर अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यस निकुञ्ज अन्तर्गत 6000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चोयु, लोत्सेसार, पुमरी, आमादबलम, थामसेरकु जस्ता हिमचुचुराहरू अवस्थित छन्। यस क्षेत्रमा गोक्यो, खुम्बु, छुकुम र नाङपा जस्ता 4वटा उपत्यकाहरू पनि रहेका छन्। निकुञ्जभित्रको गोक्यो र सम्बद्ध तालहरूलाई सन् 2007मा रामसार सूचीमा सूचीकृत गरिएका छन्। यस राष्ट्रिय निकुञ्जमा गोब्रेसल्ला, ठिङ्ग्रेसल्ला, ह्याम्लक, धुपी, भोजपत्र, गुराँस जातका रुखहरू पाइन्छन्। वसन्त ऋतुमा लालिगुराँसका फुलहरूले निकुञ्जभित्रको जङ्गललाई अति मनोरम र सुन्दर बनाउने गर्दछन्। कस्तुरी मृग, हिमाली भालु, हिउँ चितुवा, थार, घोरल, झारल जस्ता वन्य जन्तुहरूका साथै डाफे, चिलिमे, कालिज, हिमकुखुरा, लालचुच्चे काग, टुङ्गा र पहेँलो चुच्चे काग, टेमु लगायत 193 प्रजातिका चराहरू यस राष्ट्रिय निकुञ्जमा पाइन्छन्। यो सर्वाधिक उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज पनि हो। यो राष्ट्रिय निकुञ्ज सांस्कृतिक महत्त्वको समेत छ। यहाँका तेङबोचे, पाङबोचे तथा थामे गुम्बाहरूमा बौद्ध धर्मको शिक्षा दीक्षा प्रदान गरिन्छ। सन् 1979 देखि यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर छ। यो रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यस निकुञ्जबाट निस्केका नदीहरू त्रिशुली पश्चिमतर्फ र सुनकोशी पूर्वतर्फ बग्दछन्। यहाँ खोटेसल्ला, गोब्रेसल्ला, गुराँस आदिका बोट बिरुवा पाइन्छन्। कोणधारी जङ्गलमा पाइने एकमात्र पतझड सल्ला, लाङटाङ सल्ला यस निकुञ्जको विशिष्ट सम्पत्ति हो। यहाँ चितुवा, हाब्रे, रेड पान्डा, कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, रातो बाँदर, लङ्गुर जस्ता वन्य जन्तुहरू पाइन्छन्। यस निकुञ्जभित्र तिब्बती धर्मको बोन्पो गुम्बा तथा सांस्कृतिक स्थलहरू पनि छन्।
हिन्दू धर्मावलम्बीहरूको धार्मिक पुण्यस्थल गोसाइँकुण्ड यसै निकुञ्जमा पर्दछ। गोसाइँकुण्ड र वरिपरिका तालहरूलाई सन् 2007मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सूचीमा राखिएको छ। राजधानीबाट नजिक र सडकले जोडिएको भए तापनि दुर्गम क्षेत्रमा रहेको यो राष्ट्रिय निकुञ्ज पदयात्री पर्यटकहरूका लागि निकै लोकप्रिय रहेको छ। पर्यटनको विकासबाट यहाँका स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा प्रत्यक्ष रूपमा टेवा पुगेको पाइन्छ। यो जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रस्थानमा रहेको छ। रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यो मुगु र जुम्ला जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यस निकुञ्जमा आकर्षणको केन्द्र रारा ताल हो। नेपालको सबभन्दा ठुलो तालको रूपमा रहेको रारा ताल सन् 2007मा रामसार सूचीमा सूचीकृत भएको छ। यस तालको दक्षिणतर्फ चुचेमारा टाकुरा, उत्तरतर्फ रुमकात र मालिकाकात चुचुराहरू पर्दछन्। यस निकुञ्जमा हिमाली कालो भालु, थार, हाब्रे, घोरल, रतुवा, कस्तुरी मृग, बदेल आदि गरी 51 प्रजातिका स्तनधारी वन्यजन्तुहरू पाइन्छन्। यस निकुञ्जमा डाफे, मुना लगायत 272 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। निकुञ्ज अन्तर्गत रारा ताल र वरिपरिको कोणधारी वन क्षेत्र स्थानीय र बसाइसरी आउने विभिन्न चराचुरुङ्गीहरूको उपयुक्त वासस्थान बन्न पुगेको छ। यहाँ नेपालका 7 मध्ये 3 प्रजातिका रैथाने असला माछा पाइन्छन्। पर्यटनको अधिकतम सम्भावना भए तापनि भौगोलिक विकटता र यातायातको अभावको कारण यहाँ पर्यटनको समुचित विकास हुन बाँकी नै रहेको छ। यो नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। यहाँ कुड्की, रतुवा, जटामसी, पाँच औँले, पदमचाल, गुच्छी च्याउ जस्ता जडीबुटी पाइन्छन्। बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष बन्यो भने 2045 मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको हो। बर्दिया जिल्लाका कर्णाली र बबई नदीका केही भाग समेत समेटेको यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो हो। निकुञ्ज अन्तर्गत चुरेको माथिल्लो भागतिर केही सल्ला पाइने जङ्गल छ भने तराईको धेरैजसो भाग सालको जङ्गलले ढाकेको र बीचबीचमा घाँसे मैदान रहेको छ। पाटेबाघ, एकसिङ्गे गैडा, चितुवा, घोडगधा, जरायो, चित्तल, लगुना, बाह्रसिङ्गे र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकको सङ्ख्या बढिरहेको अवस्था छ। 2032 फागुन 25 गतेको राजपत्रमा शाही कर्णाली शिकार आरक्षको रूपमा नामाकरण भई यसको क्षेत्रफल 968 किलोमिटर कायम भएको थियो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। सेफोक्सुन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। नेपालको पश्चिमी दुर्गम हिमाल पार क्षेत्रमा रहेको यस निकुञ्जमा तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदा पाइन्छ। यहाँ हिउँ चितुवा, तिब्बती खरायो, चिरु, तिब्बती गधा, नाउर लगायत हिमाली क्षेत्रमा पाइने वन्यजन्तु पाइन्छन्। यस निकुञ्जमा डाफे, मुनाल, चिर लगायत 200 प्रजाति पक्षीहरू, 6 प्रजातिका सरीसृप र 32 प्रजातिका पुतलीहरूको जैविक विविधता पाइन्छ। यो निकुञ्ज हिउँ चितुवाका लागि सबैभन्दा उपयुक्त वासस्थान मानिन्छ। कान्जिरोवा, दक्षिण सिकाल्पो, खाङ
वेज चुचुरो जस्ता हिमशिखरहरू र कतिपय हिम नदीहरूले यस निकुञ्जलाई अनुपम प्राकृतिक सुन्दरता प्रदान गरेका छन्। निकुञ्जको लगभग मध्य भागमा रहेको नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो ताललाई सन् 2007मा रामसार सूचीमा सूचीकृत गरिएको छ। 11औं शताब्दीमा निर्मित से गुम्बा यही अवस्थित छ। गुम्बामा बौद्ध धर्मको शिक्षा दिइन्छ। निकुञ्जको आम्दानी नगण्य भएकाले मध्यवर्ती क्षेत्रका बासिन्दाहरूको चाहना अनुसारका एकीकृत संरक्षण र सामुदायिक विकासका कार्यक्रमहरू भने सञ्चालन गर्न सकिएको छैन। खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2042 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। यो बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यस राष्ट्रिय निकुञ्जले मध्य पहाडी वातावरण, वनस्पति र वन्यजन्तुहरूको प्रतिनिधित्व गर्दछ। यस निकुञ्जमा सल्ला, खसुर र निगालाको बोटहरूका साथै वन्यजन्तुका लागि उपयुक्त घाँसे मैदान रहेका छन्। यहाँ पाइने वन्यजन्तुमा रतुवा मृग, कस्तुरी मृग, घोरल, चितुवा, जङ्गली कुकुर, जङ्गली बिरालो, रातो बादर, लङ्गुर बादरका साथै डाफे, मुनाल जस्ता सुन्दर चराचुरुङ्गीहरू मुख्य रहेका छन्। यो राष्ट्रिय निकुञ्ज धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। त्रिवेणी, खप्तरदह, सहस्रलिङ्ग आदि स्थानहरू हिन्दू धर्मावलम्बीका पावन तीर्थस्थल यही अवस्थित छन्। यी स्थानहरूमा गङ्गा दशहरा, जनै पूर्णिमा जस्ता धार्मिक पर्वमा हजारौँको सङ्ख्यामा तीर्थयात्रीहरू भेला भई मेला भर्ने गर्दछन्। खप्तरदह त्रिवेणी क्षेत्रलाई रामसार सूचीमा समावेश गर्न प्रस्ताव गरिएको छ। पर्यटनको प्रचुर सम्भावना भएको यो क्षेत्र प्रचार प्रसार र अन्य भौतिक सेवा सुविधाको अभावमा पछाडि परेको छ। मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2049मा स्थापना भएको हो। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। यो सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यहाँ 8463 मिटर अग्लो विश्वको 5औं अग्लो हिमाल मकालु हिमशिखर अवस्थित छ। यसको पश्चिममा सगरमाथा राष्ट्रिय निकुञ्ज र उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बतको चमोलङमा प्रकृति संरक्षण क्षेत्र पर्दछन्। यो निकुञ्ज पूर्वमा कञ्चनजङ्घा संरक्षण क्षेत्र र गुराँसको राजधानी मानिने मिल्के जलजले क्षेत्रसँग जोडिएको छ। अविश्वसनीय भिरालो भूबनोट तथा असाधारण जैविक विविधता तथा जडीबुटी र वनस्पतिहरूको भण्डार यहाँ रहेको पाइन्छ। पर्यटनको विकासको क्रममा रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकको सङ्ख्या बढिरहेको छ। 4000 मिटरभन्दा बढी उचाइमा रहेका उच्च पहाडी खर्कमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने सुनपाते, सुगन्धित झारपातहरू तथा जङ्गली फुलहरू पाइन्छन्। उच्च पहाडी जङ्गलमा देवदार, भोजपत्र र लाली गुराँस तथा 2000 देखि 4000 मिटर उचाइको समशीतोष्ण क्षेत्रमा निगालो, अर्खौले, फिरफिरे र पुरबेलीचाप पाइन्छन्। वन्यजन्तुहरूमा मुख्य कस्तुरी मृग, हिमाली कालो भालु, हिउँ चितुवा, रातो पाण्डा लगायत 431 प्रकारका चराचुरुङ्गी पाइन्छन्। यहाँका प्राकृतिक इकोसिस्टम तथा प्रक्रियाहरू वैज्ञानिक अध्ययन, वातावरणीय निर्देशन, शिक्षा र प्रजनन स्रोतहरूको निर्वाहका लागि महत्त्वपूर्ण प्राकृतिक सम्पदा मानिन्छन्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2058 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर छ। यो काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यो राष्ट्रिय निकुञ्ज काठमाडौँ सहरबाट नजिक रहेको छ। यो निकुञ्ज पूर्वमा चिसापानीदेखि पश्चिममा ककनीसम्म फैलिएको छ। शिवपुरी जलाधार क्षेत्रको रूपमा सन् 1989मा स्थापित यसको क्षेत्रफल 144 वर्ग किलोमिटर थियो। सन् 2002मा यसलाई शिवपुरी राष्ट्रिय निकुञ्ज नाम दियो भने विक्रम सम्वत 2065 सालमा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल समेटेर 159 वर्ग किलोमिटर क्षेत्रफलको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बनाइएको हो। यस निकुञ्जको उत्तर दक्षिण चौडाइ सरदर 9 किलोमिटर र पूर्व पश्चिम लम्बाइ सरदर 20 किलोमिटर रहेको छ। शिवपुरी शिखरको उचाइ 2732 मिटर छ। शिवपुरी क्षेत्र काठमाडौँको खानेपानी आपूर्तिको मुख्य स्रोत हो।
यस क्षेत्रबाट प्रतिदिन करिब 10 लाख घन लिटर पानी उपलब्ध हुन्छ। सुन्दरी जलमा सङ्कलित पानीबाट जलविद्युत पनि उत्पादन गरिएको छ। यहाँ खोटेसल्ला, चिलाउने, कटुस, उत्तिस, खसहरू, बाज र गुराँसको वन पाइन्छ। यहाँ 318 किसिमका चरा, 102 किसिमका पुतली र 129 किसिमका च्याउ पाइन्छन्। साथै यो निकुञ्जमा दुर्लभ ध्वासे चितुवा, भालु, चितुवा, रतुवा, बदेल, जङ्गली बिरालो, लङ्गुर लगायत विभिन्न जङ्गली जनावरहरू पाइन्छन्। बागद्वार, जामाचो, विष्णुद्वार, तारेभिर, नागी गुम्बा आदि यहाँका प्रमुख तीर्थस्थल हुन्। बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2067 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर छ। यो बाँके, सल्यान, दाङ जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2067 आषाढ 28 गते यस निकुञ्जको स्थापना गरिएको हो। यस निकुञ्जको पूर्वी सिमानामा शिवखोला, पश्चिममा कोहलपुर सुर्खेत राजमार्ग, उत्तरमा चुरे पर्वत र दक्षिणमा पूर्व पश्चिम राजमार्ग रहेको छ। यो निकुञ्ज पाटेबाघ र हात्तीको महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। यहाँ वन्यजन्तु आवत जावतमा अप्ठ्यारो पर्ने महादेवपुरी बोटलनेक क्षेत्र पनि पर्दछ। यो निकुञ्ज 200 इको रिजन मध्ये टेराई ड्युअर ग्रासल्यान्ड क्षेत्रको एउटा भाग पनि हो। यहाँ जैविक विविधताको दृष्टिले 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 32 प्रजातिका स्तनधारीहरू, 300 भन्दा बढी प्रकारका चराको प्रजातिहरू, 58 प्रजातिका माछाहरू, 22 सरीसृप तथा 6 प्रकारका उभयचरहरू पाइन्छन्। सन् 2018 को बाघ गणना अनुसार यस निकुञ्जमा 21वटा पाटेबाघ रहेका छन्। यस क्षेत्रमा 11 जातिका दुर्लभ तथा सङ्कटापन्न स्तनधारीहरू र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमा दुर्लभ चराहरू रेकर्ड गरिएका छन्। यो निकुञ्ज पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हुँदा ठुला वन्यजन्तुको लागि पनि एकदमै महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2031 मा स्थापना भएको हो। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर छ। यो कञ्चनपुर जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। महाकाली नदीको पुरानो बहाव क्षेत्र भएको कारण विकसित हुन आएका फाँटहरू, धाप र सिमभूमि यस निकुञ्जको प्रमुख विशेषता हो। निकुञ्जका कारण नेपालको पश्चिमी तराईमा पाइने वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थानको संरक्षण हुन पुगेको छ। यो निकुञ्ज बारसिङ्गेको लागि प्रसिद्ध छ। सन् 2014 मा यस निकुञ्जमा 2301 वटा बारसिङ्गे गणना गरिएको थियो। यो निकुञ्ज जङ्गली हात्तीका लागि पनि उत्तिकै प्रख्यात छ। यो निकुञ्जको अधिकतम भाग सालको जङ्गलले ढाकिएको छ। बाँकी सिसौँ र खयरको जङ्गल र घाँसे मैदान छ। जङ्गली हात्ती, पाटेबाघ, चितुवा, घोडगधा, बारसिङ्गा, जरायो, चित्तल, लगुना जस्ता स्तनधारी जनावर यस निकुञ्जका प्रमुख वन्यजन्तु हुन्। त्यस्तै रानीताल तथा अन्य ससाना तालहरूमा मगर गोहीहरू प्रशस्त पाइन्छन् भने रैथाने र बसाइसरी आउने गरी 424 भन्दा बढी चराचुरुङ्गीहरू पाइन्छन्। वन्यजन्तु अवलोकनका लागि यो निकुञ्ज स्वर्ग मानिन्छ। मध्यवर्ती क्षेत्रमा सहभागितामूलक संरक्षण, विकास र आय आर्जनका विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। निकुञ्जभित्र रहेको बस्ती स्थानान्तरण गर्दाको जग्गा समस्या समाधान नहुनु र चरीचरण यस निकुञ्जको प्रमुख समस्याको रूपमा रहिआएको छ। पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040 मा स्थापना भएको हो। यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर छ। यो चितवन, मकवानपुर र पर्सा जिल्लामा अवस्थित छ। यस निकुञ्जका विशेषताहरू निम्नानुसार छन्। यो चितवन राष्ट्रिय निकुञ्जको विस्तारित क्षेत्र हो। यो भाबर प्रदेश भएको कारण भौगोलिक बनोट बेग्लै प्रकारको छ। नदी नाला सुक्खा देखिन्छन् भने पानी सतह मुनिबाट बग्दछ। चुरेको उच्च भागमा सल्लाका रुखहरू पाइए तापनि 90% भूमि सालको जङ्गलले ढाकेको छ र राप्ती नदीको छेउछाउमा सिसौँ र खयरका रुखहरू पाइन्छन्। केही दशक अगाडिसम्म यो क्षेत्रलाई प्रख्यात चारकोसे झाडी क्षेत्र भनिन्थ्यो र यसलाई प्रमुख शिकार स्थलको रूपमा पनि लिइन्थ्यो।
प्रमुख जनावरहरू जङ्गली हात्ती, पाटेबाघ, चितुवा, जरायो, घोडगधा, बँदेल, गौरी गाई, सालक, होडार, चौसिङ्गा, एकसिङे गैडा, अजिङ्गर, सुनगोरो आदि हुन्। यस निकुञ्जको लक्ष्य पुरानो चारकोसे जङ्गलको प्रतिनिधित्व गर्ने वन र वन्यजन्तुको संरक्षण गर्नु हो। वन पैदावार, ढुङ्गा गिटी, बालुवाको बढ्दो माग र क्रसर उद्योगहरूको विस्तारले गर्दा निकुञ्जको जैविक विविधता संरक्षणमा समस्या सिर्जना भएको छ। निकुञ्जभित्रको रामभोरी भाटा बस्ती स्थानान्तरणपछि सो क्षेत्रमा गैडाको विचरण देखिन थालेको छ। 2041 जेठ 8 गतेको राजपत्रको सूचनाअनुसार पर्सा वन्यजन्तु आरक्षक रूपमा घोषणा भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 जेठ 19 गतेको निर्णय अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको हो। यसरी नेपालमा हालसम्म जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। यी निकुञ्जहरूले ओगटेको जम्मा क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर रहेको छ। यी निकुञ्जहरूलाई चिसलाराबसे खमसिबासुप भनेर पनि याद गर्न सकिन्छ। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। लोकसेवा दर्पण हेर्दै गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। धन्यवाद।